brought to you by YY Gyanjyoti Pustakalay, Sichit Nepali, Samriddha Nepal. पाण्डेजीलाई स्वागत छ। धन्यवाद। तपाईं अर्थमन्त्री भइसक्नु भएको व्यक्ति पर्सेंट कतिमा हिसाब गरिन्छ? अनि त्यो त 100 मै हिसाब हुन्छ नि, होइन र? तर एमाले भित्र त 150 मा हुँदो रहेछ क्यारे, किनभने 70% दुवै पक्षले जितेछ। हैन, अब अन्तिममा आउँदा त त्यो 100 मै आउँछ। क्याल्कुलेसन त के हुने नि, दुईटा हुँदैन। कति सही विश्लेषण र आकलन छ भन्ने कुरा चाहिँ त्यो नतिजाले देखाउँछ। हैन, तपाईले भन्न खोज्नु भएको होला कि दुवै पक्षले ओभर एस्टिमेट गरे, ओभर दाबी पो गरिरहेका छन् कि भन्ने, कसको दाबी सच्चाईपूर्ण छ र तथ्यको नजिक छ भन्ने चाहिँ हामी नतिजा पर्खौं न, त्यसबाट थाहा भइहाल्छ नि। तपाईको यो शालीन उत्तर हो कि चुनौती हो? दुईटै हो, शालीन पनि हो, एकदम संयमतापूर्वक पनि हो, सत्यताको नजिक भएको हुनाले मैले त्यसै अनुसारको जवाफ पनि हो। माधव नेपाललाई पार्टीको अध्यक्ष बनाउनु पर्छ भन्ने कित्तामा हुनुहुन्छ? हो। माधव नेपाल नै किन चाहियो? अब यसका कारणहरु धेरै छन्। तपाईसँगको छोटो प्रश्नमा, त्यो पनि 100 प्रश्नमा मैले धेरै जवाफ कति दिन सक्छु। नेकपा एमालेको जस्तो अवस्था छ र मुलुकको जस्तो अवस्था छ, त्यो अवस्थाको आवश्यकताको रूपमा नै हामीले अहिले माधव नेपाललाई प्रस्तुत गरेका हौं। हामीले यो बीचमा प्रमुख नेतृत्व है, प्रमुख नेता प्रमुख नेतृत्वको प्रश्न जहिले पनि कुनै पनि पार्टीको लागि, कुनै पनि आन्दोलनको लागि महत्त्वपूर्ण विषय हुन्छ। हाम्रै पार्टीको भित्रमा पनि हामीले क्रान्तिकालमा होस्, क्रान्तिपछिका कालमा होस्, नेतृत्व चाहिँ सबैले एक्सेप्ट गर्ने र त्यो नेतृत्वले सबैलाई हिँडाउन सक्ने अवस्था विद्यमान हुन्छ कि हुँदैन भन्ने कुराले पार्टीको भविष्य निर्धारित हुन्छ। ती सबै परिप्रेक्ष्यमा अहिले हामीलाई गतिशीलता पनि चाहिएको छ, अहिले हामीलाई सबैसँग संयोजन गर्न सक्ने, सबैलाई समेट्न सक्ने नेता पनि चाहिएको छ। तिक्ततापूर्ण सम्बन्धले मात्रै पनि अहिलेको चाहिँ सबै समस्याको समापन समाधान हुन सक्दैन। माओवादी कांग्रेस लगायतका सबै शक्तिहरूसँग हामीले उनीहरूलाई मिलाएरै लिएर जानुपर्ने आवश्यकता पनि छ, र सबभन्दा धेरै त आफ्नै पार्टी मिलाउनु छ, आफै भित्रका सबै पक्षहरूलाई मिलाउनुको लागि। सुरेन्द्रजी, तपाईँको उत्तर सरासर झूठ किन देखियो भने, त्यस्तो व्यक्तिलाई तपाईँहरू अध्यक्ष बनाउँदै हुनुहुन्छ जो पार्टीको पदाधिकारीमा एक्लो प्राय छ? होइन, त्यस्तो होइन, यसलाई कसरी तपाईँले झुट मान्नुहुन्छ र? एक्लो व्यक्ति सबैले मान्ने र सबैले चाहने व्यक्ति होइन, होइन, यसो होइन। उहाँ त अहिले त हाम्रो त वरिष्ठ नेता हो, वरिष्ठ नेता त सबैले मान्ने नेता हो नि, होइन र? त्यो त प्राविधिक भाषा भयो। होइन होइन, प्राविधिक होइन, हामीले आउट गोइङ जो अध्यक्ष छ या पार्टीको प्रमुख छ त्यसलाई वरिष्ठ बनाउने व्यवस्था गर्यौं। त्यस मानेमा यो त सर्वसम्मति र सबैले मानेको नेता हो। अब उहाँले आएर अब म चुनावमा लड्छु भनिरहेको परिप्रेक्ष्यमा, अथवा हामीले उहाँलाई उम्मेद्वार बन्नुहोस् भनिरहेको बेलामा, त्यो कुरा लाइक डिजलाइक हुन सक्छ, त्यसमा कुनै ठूलो कुरा भएन। र हिजो हामीले 8 महाधिवेशनमा पनि प्रतिस्पर्धा गर्यौं, चुनाव लडेर आयौं, र चुनाव लड्ने पार्टीको लागि त को पदाधिकारी को छन् भन्ने हिसाब हुँदैन। तर सुरेन्द्रजी, किनभने चुनावले पदाधिकारी सिर्जना गर्ने हो, चुनावद्वारा सृजित भएको पदाधिकारी चुनावसम्म मात्रै रहन्छन्, चुनाव पछि त हुँदैन नि। तर त्यो नेतृत्वको टिम त हो नि, अनि होला नेतृत्व पनि चुनावले के गर्छ नि, अपडाउन गरिरहँदो रहेछ। कतिपय मान्छे गएकै महाधिवेशनको कुरा गर्नुहुन्छ भने पार्टीको चाहिँ एउटा क्रमिक विकासको कोर्सभन्दा छलाङ मारेर पदाधिकारीमा आएका छन्। त्यो त चुनावको अभ्यास गर्दै हुनुहुन्छ त्यसो गर्न, त्यसो पनि होइन। म त उहाँहरूभन्दा सिनियरै मान्छे थिएँ। म तपाईँलाई बताउँ, मैले बहुदल आएपछि मैले जिल्ला कमिटीमा थपेको मान्छेहरू पार्टीको उपाध्यक्ष हुनुहुन्छ, मैले चाहिँ 46-47 सालतिर पार्टी सदस्य दिएका मान्छे सचिव हुनुहुन्छ, म विभिन्न कारणले पछाडि रहे, गएको चोटि पनि म चाहिँ सचिवको उम्मेद्वार थिएँ, पार्टी अध्यक्षलाई चुनाव जित्न गाह्रो पर्छ कि भनेर मैले उठेर गरिदिएँ। अहिले त तपाईँ महासचिवमा जाँदै हुनुहुन्छ नि, हो, त्यही प्रस्ताव साथीहरूले गरिरहनु भएको छ। अब तपाईँले गतिशील नेतृत्वको लागि माधव नेपाल चाहियो भन्नुभयो, तर उहाँले राजीनामा गर्नुभएको थियो महासचिवबाट, म गतिहीनतामा फँसेँ, मैले पार्टी डोराउन सकिनँ भनेर। पार्टी डोराउन सकिनँ भनेर होइन, त्यो जुन तपाईँले भनिरहनु भएको छ त्यसमा पनि सच्चाइ छैन। त्यस बेलाको जो नतिजा आयो त्यो नतिजाप्रति उहाँले नैतिक जिम्मेवारी र जवाफदेही लिएर उहाँले राजीनामा गर्नुभयो। र संसारमा तपाईँले धेरै देशमा हेर्नुहुन्छ भने जवाफदेही लिएर नेताहरूले राजीनामा गर्छन्, फेरि त्यसको अर्थ चाहिँ त्यो जवाफदेहीबाट ऊ चाहिँ विमुख भएर अन्त हिँड्छ भन्ने। यदि चुनावको आधारमा नैतिकता जाँचिन्छ भने
पार्टीलाई ठूलो बनाएकै कारणले अध्यक्ष खनाल सर्वसम्मत हुन किन नसक्यो हैन हो तपाईले भनेको कुरा त दलकै नेता हुनुपर्ने हो सबभन्दा ठूलो हक त उहाँकै त्यही थियो 33 वटा सीट प्रत्यक्ष तर्फ जितेको 109 सीट भएको पार्टीलाई 175 मा पुर्याउँदाखेरिको सबभन्दा ठूलो हक केमा लाग्छ संसदीय दलको नेता हुने हक होइन र त्यहाँ त चुनौती दिउँ नि हामीले अनि त्यो चुनौती दिदाखेरिमा उहाँलाई त्यसको पक्षमा साथ दिने को हुनुहुन्थ्यो माधव नेपाल हुनुहुन्थ्यो त्यसनाले उहाँले अध्यक्ष नबन्नुस् भने होइन अब भोलि पार्टी अध्यक्ष हुनको लागि पनि सर्वसम्मति चाहिँ कल्ले प्रस्ताव उहाँलाई चाहिँ के भने अर्को पक्षले गरेन भने त्यहाँ मुकाबला गर्न त जानु पर्यो अध्यक्षले भन्नु आज म त प्रतिस्पर्धाबाट त आउँदिन सर्वसम्मत हो भने ठीक छ म पनि चलाउँछु त्यो बेलामा यदि सबैले छोड्छन् र माधव केरे झलनाथ खनाललाई चाहिँ सर्वसम्मतिको अवस्था आयो भने त त्यसमा हामी छँदै छौ माधव नेपाल पनि तयार हुनुहुन्छ त्यसमा हामी तयार गर्छौं तर छोड्न तयार हुनु पर्यो नि अरूले नछोडेसम्म त त्यो त हुँदैन जसरी होइन जसरी हिजो संसदीय दलमा छोडिएन अब अध्यक्षमा छोडिन्छ भन्ने मलाई पत्यार पनि छैन तपाईँ झलनाथ खनालको अत्यन्त निकट नेता माधव नेपालतिर गएर त्यसैको तयारी त थाल्नु भएको छैन त्यस्तो होइन म त्यस्तो यता र उता गर्ने मान्छे पनि होइन म जहाँ लाग्दछु विश्वास साथ लाग्दछु म जहाँ जान्छु बिल्कुल इमान्दारी साथ लाग्दछु कुनै छलछाम पनि हुँदैन कुनै धाउपेच पनि हुँदैन मैले अहिले विश्वासका साथ नै माधव नेपाललाई बोकेर तर इतिहासले त्यसो भन्दैन सुरेन्द्रजी त्यस्तो हुँदै होइन तपाईँले माधव नेपाल र केपी ओली पक्षलाई 11 बुँदै असन्तुष्टि पत्र र कारवाहीका लागि सिफारिस गर्नुभएको थियो केन्द्रीय समितिमा तर कारवाहीका लागि दर्ज भएको व्यक्ति आज तपाईँले कसरी अध्यक्ष मान्न सक्नुभयो माधव नेपाललाई गरे होइन त्यो समूहलाई होइन समूहलाई पनि होइन तपाईँले त्यसमा गलत बुझ्नु भएछ मैले उठाएका प्रश्नहरू खास गरी खास व्यक्तिमाथि थियो खास गरी कमरेड केपीसँगै जोडिएर ती प्रश्नहरू मैले उठाएको थिएँ अरू व्यक्तिहरूमाथि अरू समूहमाथि अरूहरूसँग माथि थिएन तपाईँले त्यसमा गलत सुन्नु तर माधव नेपालले त्यसको आलोचना गर्नुभयो तपाईँलाई होइन त्यतिखेर माधव नेपालले त्यो पनि आलोचना गर्नु भएन बरु उहाँले के भन्नुभएको थियो भने कुनै पनि कुरा पुष्टि गर्नको लागि तपाईँलाई पर्खिनुपर्छ नपर्खेसम्म मनमा लाग्यो भने बोल्नु चाहिँ हुँदैन समय सबभन्दा बलवान हुन्छ तपाईँले नपर्खिकन प्रतीक्षा नगरिकन मनमा लागेको कुरा भनिदिनु भयो शङ्का त धेरैलाई लाग्दछ लाग्ने बित्तिकै बोल्नु हुँदैन आज त्यही कुरा माधव नेपाललाई बोलाउँदै हुनुहुन्छ होइन त्यो पनि होइन त्यो मैले किन बोलाएर कोही मान्छे बोल्दछ बोल्न त मान्छेले आफ्नो कन्भिक्सन पो बोल्दछ तपाईँले जे जे हिजो भन्नुभएको थियो आज त्यस्तै त्यस्तै कुरा उहाँहरूबाट आइरहेछ उहाँहरूबाट होइन त्यो गतिविधि देखिएको कारणले यो कुरा आएको हो नि मैले कुनै कुरा गरेको कुरा पनि नाजायज कुरा थिएनन् बिना आधारका कुरा थिएनन् आधारका कुरा भएको हुनाले तपाईँले अहिले हेर्नुभयो भने कमरेड केपीबाटै आएको एउटा चाहिँ के भने उहाँको स्टेटमेन्ट छ उहाँले अध्यक्षताको घोषणा गरिरहँदा उहाँले कुनै किसिमका चाहिँ के भने यो युवा परिचालनको सन्दर्भमा जुन खालका प्रश्नहरू चाहिँ अहिले उठिरहेछन् बजारमा त्यो होइन भनेर उहाँले अनेक प्रष्टीकरण दिनुभएको छ किन दिनुभयो किन दिनु परेको उहाँमाथि हामीले भनेको मात्रै हो र सार्वजनिक क्षेत्रबाट प्रश्न उठेको छ कि छैन विभिन्न मिडियाहरूमा प्रश्न उठेको छ कि छैन त्यो त पार्टीभित्रभन्दा पार्टी बाहिर धेरै उठ्या छ सामाजिक क्षेत्रबाट धेरै प्रश्नहरू उठेका छन् सामाजिक संस्थाहरूले धेरै उठाएका छन् त्यस हुनाले त्यसको जवाफ त सम्बन्धित व्यक्तिले उहाँ आफै स्पष्टीकरण दिनु परिरहेको छ सुरेन्द्रजी अघि हामी एउटा प्रसङ्गमा कुरा गर्दै थियौँ हारेका नेताहरू पनि आउँछन् विभिन्न देशमा त्यस्तो छ भनेर तर तपाईँ 2015 सालमा जन्मिनु 2031 सालदेखि सक्रिय राजनीति गर्नुभयो मोटामोटी 40 वर्ष तपाईँले एउटा पार्टीमा राजनीति गर्नुभयो अमेरिकामा 40 वर्षको मान्छे राष्ट्रपति हुनसक्छ तपाईँ पार्टीको मूल नेतृत्व दावी किन गर्न सक्नुहुन्न ठिक प्रश्न गर्नुभयो हामी यो पिँढीका मान्छे नयाँ नयाँ भन्दा भन्दै हामी पनि पुराना बुढा हुने स्थिति भइसक्यो तपाईँले सही प्रश्न गर्नु कार्ल मार्क्सले 30 वर्षमा कम्युनिस्ट घोषणापत्र लेखेका थिए विश्वकै चर्चित नेता झलनाथ खनाल झलनाथ खनालले भन्नुभएको थियो मदन भण्डारी नै 41 वर्ष उहाँ बित्नु भएको थियो महासचिव भएर केही वर्ष चलाइकन पनि त्यस हुनाले युवा पिँढीका मान्छेले चलाउन सक्दैनन् भन्ने प्रश्न होइन तर कस्तो हुँदो रहेछ भने क्रान्तिमा अगाडि बढिरहेका पार्टीहरूमा बडो यङ अवधिमा मान्छे नेता नेतृत्वमा जाँदो रहेछन् त्यहाँ क्रान्तिका आवश्यकताले मात्र त्यो सिर्जना गर्दो रहेछ नेता भनेको कुनै उमेर र अरू कुरा हेरिँदो रहेछ क्रान्तिको लागि आवश्यक चाहिने तत्त्व योग्यता गुण सक्रियता हिम्मत त्यागलाई मान्छेले हेरेर नेता मान्छ क्रान्तिपछिका पार्टीमा अक्सर के भने एउटा ब्युरोक्रेटाइज भएर जान्छ तर त्यो तपाईँको दस्तावेजले के भन्छ भने पार्टी आर्थिक क्रान्तिको चरणमा छ क्रान्ति सकिएको छैन भनेपछि तपाईँ त क्रान्तिको चरणमा हुनुहुन्छ निश्चित रूपमा क्रान्ति मैले के अर्थमा भन्दा भनेको भन्दा इकोनोमिक रेभोल्युसनको सन्दर्भमा त्यो ठिक कुरा हो मैले पोलिटिकल रेभोल्युसन जो ज्यादा शत्रुतापूर्ण द्वन्द्वपूर्ण जुन सङ्घर्ष रह्यो हाम्रो विगत
त्यो अवस्थामा र त्यसपछिको अवस्थामा चाहिँ पार्टी क्रमशः के हुँदो रहेछ भने ब्युरोक्रेटाइज भएर नोकरशाहीकरण भएर जाने. शान्तिपूर्ण यात्रा जब हुन्छ त्यहाँ नोकरशाहीकरण हुने, त्यहाँ चाहिँ नयाँ र पुरानोको चाहिँ तीव्र चाहिँ के भनेदेखि त्यो एउटा लेयर सिर्जना हुने र अनि पुरानाले आफूलाई बाहिर जान नचाहने बसिरहन खोज्ने अनि उहाँहरूलाई विदा गर्न पनि नयाँलाई कठिन हुने एउटा नयाँ परिस्थिति उत्पन्न हुँदो रहेछ. भनेपछि माधव नेपाललाई तपाईँको समर्थन बाध्यताको उपज हो, तपाईँको काबु बाहिरको विषय हो. एक मानेमा चाहिँ काबु बाहिरको विषय पनि हो, किन भन्दा पुरानाले सबैले छोडि नहालेको, नयाँले एकैचोटि त्यहाँ चाहिँ पुग्न नसकेको, यो स्थितिमा एउटा कम्प्रोमाइज पनि हो. र हामीले उहाँलाई भन्यौँ र उहाँले पनि के भन्नुभयो भने मेरो रुचि थिएन, म आउन चाहँदैन थिएँ र म एल्डर्स कमिटी बनाएर बाहिर बस्न तयार छु. अहिले पनि सिनियर चाहिँ के भनेदेखि नेताहरू बाहिर बसौँ, हामी संरक्षक भएर बसौँ, हामी खबरदारी पनि गरौँ, हामी वाच पनि गरौँ र गलत काम गर्दछ भनेदेखि उनीहरूलाई अलिकति सचेत पनि गरौँ र बाहिर बसेर हाम्रै समयमा नयाँ र योग्य सक्षम नेतृत्व निर्माण गरौँ र उहाँहरूलाई ह्यान्डओभर हामीले गरेको ह्यान्डओभर गरेको प्रक्रियामा चाहिँ हेरौँ भन्ने मेरो रुचि थियो. अहिले पनि मेरो पहिलो प्रस्ताव त्यही छ. यदि त्यसो हुँदैन भने एकपटक म चाहिँ नेतृत्व गर्छु र सबै नयाँमा ह्यान्डओभर गर्छु. ए भनेको माधव नेपाललाई आफू अध्यक्ष हुनु रहर होइन, केपी शर्मा ओलीलाई रोक्नु उहाँको रहर हो? त्यसो पनि होइन, कसैलाई उत्तरले त्यसै भन्यो. होइन, मैले त केपीको त मैले चर्चै गरेँ. उहाँले आफू होइन बन्न इच्छा छैन तर केपी ओलीलाई दिन्न भन्ने कुरा, उहाँलाई दिन्न होइन, उहाँ मात्रै होइन नि त, एल्डर्सभित्र त थुप्रै हुनुहुन्छ अहिले देखिया त उहाँहरू होइन, उहाँ मात्रै होइन, झलनाथले भनिरहनु भएको छ एकपटक पाए म पनि चलाउँछु, बेलामाको वामदेवले भन्नुहुन्छ म पनि चलाउँछु, एल्डर्स त अरू पनि छन् नि, पाका मान्छेहरू छन् नि. त्यस हुनाले कमरेड केपी ओली मात्रै होइन नि, केपी एउटा दावेदार हो, केपी मात्रै दावेदार होइन. तर अब माधव नेपालले यस भनिदिए केपीको बाटो खुला हुन्छ भनेर सबैले भन्छन् नि. त्यसो पनि होइन, त्यसो पनि होइन, किनभने एउटाले बाटो छोड्दैमा सबैको बाटो खुला हुने भइदिए भए धेरै राजनीति चाहिँ अगाडि बढिसक्थ्यो होला, त्यस्तो पनि देखिँदैन. त्यसो भएले होला केही सहज हुन्थ्यो होला, केही सहज चाहिँ जरुर हुन्थ्यो होला, तर त्यस्तो त्यसले नै सम्पूर्ण बाटो खोल्छ भन्ने मलाई लाग्दैन. तर माधव नेपाल जो टेस्टेड भइसक्नु भएको छ, पुनः परीक्षण आवश्यक छ? यो परीक्षणको प्रश्नै होइन, उहाँ त परीक्षण भएकै हुनाले हामी चाहिँ तपाईँ फर्केर एकचोटि नेतृत्व गर्नुहोस् भने हो, तर नयाँ टेस्ट गर्न खोज्या होइन. तर असफल परीक्षण थियो नि, थिएन, त्यो असफल पनि थिएन. तपाईँले के मान्यमा असफल भन्नुहुन्छ? हिमालयभित्र माधव नेपालको कालमा एकदमै धेरै राम्रो परिस्थिति पनि तपाईँ देख्न सक्नुहुन्छ. जब मदन भण्डारीको चाहिँ हत्या भयो त्यसपछिको छोटो अवधिमा निर्वाचन भयो, सबभन्दा ठुलो दलको हैसियतले एमाले सरकारमा एकल सरकारमा पुग्यो, जतिखेर लिएका नीतिहरूको आधारमा आज पनि एमाले सबै आम जनताको बीचमा चर्चित छ, आफ्नो गाउँ आफै बनाऊ त्यतिखेरै नीति लागू गर्यो, वृद्ध भत्ताको चाहिँ नयाँ एउटा चाहिँ सिलसिला आरम्भ गर्यो, सामाजिक सुरक्षाको त्यही सरकारको चाहिँ के भने नीतिहरू थिए, आज पनि ती चर्चाका विषय छन् र त्यसलाई सबैले सम्झिन्छन्. 2054 सालमा स्थानीय चुनाव भयो, त्यो चुनावमा एमाले ओभरवेलिङ मेजोरिटीमा आयो, त्यो पनि माधव नेपाल नै त्यसको नेतृत्वमा हुनुहुन्थ्यो. हो, उहाँका कालमा दुईटा नकारात्मक घटना पनि छन्, त्यो घटना भनेको पार्टी फुट्यो र अर्को राम्रो कुरा पनि उहाँकै समयमा पार्टी जुट्यो पनि र पछिल्लो समय चाहिँ के अरे पछिल्लो चुनावमा उहाँ पराजित हुनुभयो, खास गरी यो पहिलो संविधान सभामा र त्यो निर्वाचनमा पार्टीले हार्यो. पार्टीले हार्दा पनि एमालेको मात्रै हार थिएन, मैले अघि नै भनिसकेँ, काङ्ग्रेसको पनि हार थियो र माओवादीले कुन परिस्थितिमा कुन परिवेशमा कस्तो तरिकाबाट जितेको थियो भन्ने कुरा त अब सबैले जानिसकेका छन् र उसको साइज पनि देखिएको छ. कस्तो मिलाए मिलाए कुरा गरे है, त्यो त उहाँहरूले 15 वर्ष एउटा पार्टी चलाइसकेको व्यक्तिलाई फेरि ल्याउनुको सट्टा तपाईँहरू किन दावी गर्नुहुन्न? होइन, त्यो समय आउँछ, हामी दावी गर्छौँ, समय त आउँछ निश्चित रूपमा. किन भन्दा अघि नै मैले भने 9 हामी चाहिँ ठुलो हिस्सालाई नयाँ मान्छेलाई लिएर जान्छौँ केन्द्रीय कमिटीको महत्वपूर्ण पोजिसनहरूमा जिम्मेवारीमा, 10 पुग्दा सबै नयाँमा जान्छ, यो त एउटा प्रक्रिया हो. कहिले काहीँ के हुन्छ नयाँमा नजाने देखियो, तपाईँको उमेर 55 वर्ष भइसक्यो, एउटा उदाहरणको लागि लिउँ, अब 5 वर्ष गर्दा 60 हुन्छ, अबको नेतृत्व 60 माथिको आउँछ, आउँदैन, मभन्दा जुनियर पनि मान्छेहरू हुनुहुन्छ नि थुप्रै. यद्यपि के हो भने हाम्रो जस्तो देशको सन्दर्भमा हामी जस्तो परिवेशमा चाहिँ हामी राजनीतिक नेतृत्व गरिरहेका छौँ, यो उमेरका मान्छेहरूलाई ले काम गर्न नसक्ने भन्ने म देख्दिनँ. किन देख्दिनँ भन्दा 30 वर्षसम्म त मान्छे मरौले सिक्दैमा जान्छ, भर्खर राजनीति सुरु गरेको एउटा स्थिति होला विद्यार्थी छोडेर, 10-15 वर्ष उसले राजनीतिको अनुभव लिन्छ, जिम्मेवारी लिने त आफ्टर 45 नै हो नि,
45-55 को बीच में मदन भंडारी र झलनाथको त अर्कै थियो फेरि हैन त्यो बेला क्रान्तिको कुरा थियो त्यो बेला हामी पनि नेता थिएँ म तपाईलाई बताऊ म एक्ज्याक्टली म 2015 साल पनि होइन म 17 सालको मान्छे म चाहिँ 2030 सालमा एसएलसी गर्नुपर्ने भयो 13 वर्षको थिएँ र एसएलसी दिन पाइदैन थियो 15 वर्ष नभइकन त्यो कारणले मैले 2 वर्ष बढाएर 2015 साल बनाए त्यसमाले सबै कागजातहरुमा मैले 15 सालै लेख्छु हैन र 30 सालको मान्छे म 31 सालदेखि पोलिटिक्समा लागि 13-14 वर्षको मान्छे र हामी सानो उमेरमा राजनीतिमा लाग्यौं र त्यसपछि लगातार म चाहिँ भूमिगत भएर चाहिँ पार्टीमा लागे हामी म पनि सानै उमेरमा लागेको मान्छे उहाँहरू मात्रै लाग्या भई अब एउटा पोजिसनमा रहनु भयो म पनि अर्को पोजिसनमा रहे हामीले माधव नेपाल तपाईले यस कारणले हुनुपर्छ भनिराख्दा केपी शर्मा ओली जो माधव नेपालकै सहयात्री हुनुभयो उहाँलाई महासचिव बनाउन महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो उहाँ चाहिँ किन नहुने तपाईले कसैले बनाउनु पर्छ भन्नुको माने त चाहिँ हुँदैन भने हो र भएको मध्ये हामी योग्य किन छनोट गर्छौं प्रश्न त त्यो हो नि त भएको मध्ये त्यसो हो भने केपी ओली भन्दा माधव नेपाल के कारणले योग्य तपाई यसै पनि हेर्नुस् न माधव नेपाल गतिशील मान्छे हुनुहुन्छ सक्रिय पनि मानिस हुनुहुन्छ अब त्यो किसिमको सक्रियता तपाई अरु कोही अहिलेको समकालीन नेतामा तपाईले पाउनुहुन्न निर्णय गर्ने कुरामा पनि फटाफट निर्णय गर्ने एउटा बानी पनि छ कम्प्रोमाइजिङ पनि छ हैन झगडा पनि गर्ने मिल्ने पनि त्यो स्वभाव पनि छ पार्टी भित्र होस् पार्टी बाहिरका मान्छेलाई मिलाउने त्यो खुबी पनि राख्नु हुन्छ र अहिले त हामीलाई गतिशीलता पनि चाहिएको छ किन गतिशीलता चाहियो भने निष्क्रिय भएको नेतृत्व भयो भने आजको यत्रो चुनौतीपूर्ण चाहिँ प्रतिस्पर्धाको एजमा चाहिँ हामी अगाडि जान सक्दैनौ हामी कोठामा बसेर मात्रै खाली दस्तावेज वा पार्टीका सर्कुलरबाट मात्रै अहिले पार्टी चल्ने अवस्था छैन हैन त्यसमाथि पनि हामीले भनेका छौं जबजले त के भन्छ भने पहल गर्नु र प्रतिस्पर्धा गर भाइ नेतृत्व गर्नको लागि पहल कदमी गर्नु पर्यो प्रतिस्पर्धा गर्नु पर्यो प्रतिस्पर्धा भनेको खाली कागज लेख विचारमा मात्र होइन कि फिजिकली पनि प्रतिस्पर्धा गर्नु पर्यो त्यो किसिमको क्रियाशीलता जरुरी चाहिँ छ यो सबै कारणले अहिले हाम्रो पार्टीको लागि उहाँको आवश्यकता भयो भन्ने मात्रै हाम्रो ठहर हो धनवाद र धनवादको कुरा होइन एमाले कस्तो पार्टी हो भन्दा एमाले बडो विचारमा स्पष्ट अत्यन्त इमानदार र अत्यन्त संघर्षपूर्ण क्रान्तिकारी बाटोबाट आएको पार्टी हो र बाटो त्यसैगरी नै उसले अगाडि बढ्नु पर्छ कयौं कुराहरुमा शालीनता कम खर्चिलो कुनै किसिमका चाहिँ के भने चरित्रमा दाग लाग्ने खालका त्यस्तो काम गर्नु हुँदैन भन्ने एउटा इतिहास बोकेको पार्टी हो त्यसको लागि हामीले जेल गएका छौं दुःख खाएका छौं अनेक किसिमका भूमिगत र कष्टपूर्ण जीवन बिताएका छौं र हामी कुनै किसिमका अनुचित व्यवहारमा जाँदैनौं तर यो हाम्रो संकल्प हो तर कागजहरू भन्छन् तपाईं आफै धनवादको नेतृत्व गर्नुहुन्छ तपाईंको पार्टी निकट मानिएको बुधबार साप्ताहिकको ब्यानर न्यूज मसँग छ युनिटी प्रकरणमा सुरेन्द्रमाथि संगीन आरोप 5 करोड भन्दा बढी लिनु भएको छ एकदम तपाईले त्यो यसको म एकदमै सजिले त्यसको कुरा गर्छु यो युनिटी माथिको प्रकरण यसमाथि कारबाही सुरु गर्ने मान्छे म हो लेनदेनमा कुरा नमिलेपछि बिल्कुल होइन बिल्कुल होइन यहाँ जे प्रमाणको कुरा गरिएको छ म तपाईलाई आजै भनिदिन्छु 2065 सालमा हाम्रो पार्टीको पाँचौं महासचिव के रे आठौं महासचिव थाछ म मन्त्री भएको छु त्यो भन्दा धेरै पछि त्यतिखेर प्रचण्ड जी सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो बामदेव जी गृहमन्त्री हुनुहुन्थ्यो बाबुराम जी अर्थमन्त्री हुनुहुन्थ्यो अनि म चाहिँ त्यतिखेर यहाँ बागमतीको पार्टी काम हेर्थे यो जो मान्छेले यो आरोप लगाएको छ यो मान्छे चाहिँ के रे बागलुङको थियो अनि बागलुङको पार्टी अर्कै मान्छेले हेर्छ र यहाँको पार्टी मैले हेर्छु अनि यो मान्छेले यो मसँग आठौं महाधिवेशनमा पैसा दिनुपर्ने कुनै कारण तर युनिटी त काठमाडौँमा छ नि नो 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 युनिटी भन्ने त मैले नामै सुनेको थिइनँ पाँचौं महाधिवेशन के अरे आठौं महाधिवेशनमा आठौं महाधिवेशनमा त मलाई नामै थाहा छैन त्यसो भने तपाईँकै पार्टीको मुखपत्रमा किन आयो त यो होइन यो पार्टीको मुखपत्र होइन तपाईँले के बुझ्नुहोस् भने एमालेको मुखपत्र होइन यो कुनै एउटा पत्रिका हो पहिला पार्टी अफिसबाट निस्किन्थ्यो अहिले कुनै एउटा पार्टीको सदस्य हुने व्यक्तिले यो चलाइरहनु भएको छ त्यसमा एमालेको मुखपत्र होइन यो तर त्यहाँ त फेयरिस्त नै दिएको छ तपाईँले कहिले कति लिनु भने होइन होइन त्यही पढेर हेर्नुभयो भने त्यही पत्र त्यही चिठीमा यो किन चिटिङ छ भन्दा 65 सालको घटनामा 67 सालमा चाहिँ त्यसपछि त्यो सरकार ढल्छ अनि सुरेन्द्र पाण्डे अर्थमन्त्री हुन्छ अनि त्यसको एक वर्षपछि युनिटी भन्ने संस्थाले ठगी गरेको केस बाहिर सार्वजनिक हुन्छ अनि त्यो बेला ती मान्छेहरू पक्राउ पर्छन् अनि त्यो पक्राउ पर्छ भनेर अनि दुई वर्ष अगाडि उसलाई मनोज्ञानमा थाहा भएर अनि पैसा दिया भन्ने हुन्छ यो सरासर झुट भन्ने हुँदैन यो न तिथि मिल्छ न मिति मिल्छ न तरिका मिल्छ तपाईँले सुरुमा 5 करोड भन्दा बढी लिनुभयो पछि फेरि माग्नुभयो कुरा नमिलेपछि कारवाही थाल्नुभयो होइन तपाईँले मैले यही भन्दैछु 5 करोड होइन 5 सुका
पाँच पैसा यसमाथि तलमाथि गरेको रहेछ भने त म त सम्पूर्ण कुरा उ गरिदिन्छु. कसैले चुनौती पेश गरोस् न, चुनौती पेश गरोस्. केन्द्रीय कार्यालयमै दर्ता भएको पत्र मसँग, दर्ता त जतिमा गर्न सकिएला नि. अहिले तपाईँलाई म बताऊ, मैले त्यतिखेर यो केस आइसकेपछि मैले के भनेको थिएँ भने, आइदर यो मान्छे दिमाग खुस्किएको छ या यो कन्ट्राक्ट किलर हो. किन तपाईँले देख्नु भएको छ, 20,000 रुपियाँ एउटा मान्छेले चाहिँ दिएर त्यो के अरे सप्तरीमा चाहिँ पूर्व सांसदलाई स्वास्नी र छोरी मिलेर चाहिँ के भने 20,000 रुपियाँ दिएर किलर लगाएर मारियो. मारियो कि मारिएन? सभासदकै कुरा थियो, सभासदै. अहिले ठुलो कुरा छैन, यस्ता किसिमका आरोपित गरेर पत्र लेख्नलाई कुनै गाह्रो छैन. 20,000 रुपियाँ दिँदा लोग्ने मार्न सकिन्छ, सक्छन् भने. अनि कसैको राजनीतिमा चाहिँ तलमाथि गर्नको लागि कुनै कुरा गर्न त केही गाह्रै रहेछ. भनेपछि केपी ओलीलाई जसरी डनबाद र धनबाद भनिएको छ त्यो पनि एउटा आरोप हो, अथवा अर्को पनि भन्न सकिन्छ, त्यो आरोप लगायो यसले भनेर त्यसलाई यस्तै आरोप लगाइदिउँ न भनेर चाहिँ गरेको पनि हुनसक्छ. अब मैले त्यसको चाहिँ अब टेस्ट त गर्न पाएको छैन, त्यो हुनसक्छ भन्ने मलाई लाग्छ. प्रदेशसँग लड्न भन्दा आफ्नासँग लड्न बढी गाह्रो र महँगो भयो, त्यो त्यो चाहिँ सही देखिँदैछ. किन भन्दा अब प्रतिस्पर्धीसँग गर्दा सबै छाङ्गछुङ्ग सबै कुरा गाली गर्न नि पाइने, बोल्न नि पाइने, आफूसँग भएका कुराहरूको सन्दर्भमा सबै कुरा भन्न नि नमिल्ने, उखल्न पनि नमिल्ने, पार्टीभित्रको गोपनीयतालाई पनि राख्नुपर्ने. किन भन्दा त्यो नराखिकन पार्टी चल्दा पनि चल्दैन. अहिले जुन नगरी बहस भइरहेको छ म त्यो बहसको तरिकासँग त्यति सेटिस्फाइड छैन. किन भन्दा यो त एउटै मञ्चमा बसेर दुवै पक्षले आफ्ना विचारहरू व्यक्त गर्ने र आफ्नै दस्तावेज थियो भने पनि ती दस्तावेजको आधारमा बोल्ने गरिदिएको भए कति राम्रो हुन्थ्यो. कार्यकर्ताले के बुझ्दथे भन्दा त्यसमा एनालिटिकल हिसाबले हेर्न सक्थे, क्रिटिकल्ली भनौँ न, कसको कहाँनिर ठिक छ वा बेठिक छ भन्ने कुरा चाहिँ हेर्न सक्दथे. अहिले त के छ भने एउटाको कुरा यहाँ एक थरीले सुनेका छन्, अर्को कुरा अर्को थरीले सुनेका छन्, धारणा पनि एकाङ्की रूपले बनाएको छ. यो यो कुराले पार्टीमा विचारको मन्थन गरेर परिपक्व निर्णय गर्नको लागि पनि यो विधि यो बाटो उचित होइन. अब दोस्रो यसो भइसकेपछि के हुन्छ भने, अब उसले फलान ठाउँ एउटा बोल्यो, अर्कोले त्यसको खण्डन गर्यो, त्यसको फेरि अर्कोले अर्को गर्दै गएपछि त्यो चाहिँ बढ्दै पनि जान्छ. अनि प्रतिस्पर्धा र चुनावी बाटोमा हिँडेको पार्टीको कहिलेकाहीँ के खराब कुरा पनि हुँदो रहेछ भन्दा, भएको कुरा पनि या नभएका कुरा पनि ल्याएर एक प्रकारको राजनीतिक एउटा चाहिँ विरोध गर्ने नाममा अथवा अर्कालाई खसाल्ने नाममा झुट होस् सत्य होस् के भयो त्यो कुरा त्यसले पार्ने प्रभाव पारिहाल्छ, नतिजा चाहिँ लिइहालौँ, पछि नोक्सान होस् कि अब राम्रो कुरा होस् चाहिँ पोजिटिभ परिणाम चाहिँ हात पारिहालौँ भन्ने प्रवृत्तिबाट पनि कतिपय यस्ता कुराहरू चाहिँ भएका छन्. तर यो राम्रो होइन. तपाईँ महासचिवमा भिड्दै हुनुहुन्छ, तपाईँलाई निकै चुनौती होला वर्तमान महासचिवसँगै जो वरिष्ठ हुन्छ उहाँसँग भिड्दा. होइन, त्यस्तो पनि मलाई लाग्दैन. किन भन्दा प्रतिस्पर्धामा हिँडिसकेपछि चुनौती गर्दा, अब अघि नै तपाईँले भन्नुभयो मलाई तँ त बुढो हुन लागिसकेपछि प्रतिस्पर्धै गर्दैनस्, अनि अहिले फेरि के भने प्रतिस्पर्धा गर्न लाग्दा बेलै भएको छैन भन्नुहुन्छ, त्यो त प्रश्न. मैले बेला भएको छैन भने तपाईँभन्दा डरो ठानिएको होइन, त्यस्तो केही छैन, मैले त्यस्तो ठान्दिनँ. किनभने प्रतिस्पर्धामा हिँडिसकेपछि प्रतिस्पर्धामा त अब को डर हो को कमजोर हो भन्ने कुरा त चुनाव नतिजाले पो बताउने कुरा हो त, त्यसमा अहिले भन्ने कुरा हो जस्तो लाग्दैन मलाई. मलाई त्यस्तो लाग्दैन. तपाईँ विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु. अब नवौं महाधिवेशनतिर केन्द्रित हौ, तपाईँहरू कति चिल्ला कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसलाई गणतन्त्र र संविधान सभामा ल्याउन हामीहरूले नेतृत्व गऱ्यौँ भन्नुहुँदो रहेछ, यो त सरासर झुट भएन. होइन, त्यो झुट होइन, म तपाईँलाई बताउँ. नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र हाम्रो 12 सालदेखिको निर्णय हो भनिरहेको थियो, पछिसम्म पनि बेबी किङको कुरा काङ्ग्रेसले उठाइरहेको थियो. र यहाँलाई थाहा छ जाउला खेलमा चाहिँ उहाँहरूको कुन कतिऔँ अधिवेशन हो, 11औं 12औं कतिखेर हो, त्यो अधिवेशन भइरहेको बखत पनि उहाँहरूको आधिकारिक र औपचारिक निर्णय संवैधानिक राजतन्त्र थियो. त्यो राजतन्त्रको सन्दर्भमा त्यतिखेर हाम्रो माधव नेपाल पार्टीको महासचिव भएर त्यहाँ उहाँलाई बोलाइयो. त्यो बोलाउँदाखेरिमा उहाँले गएर भन्नुभयो हाम्रो पार्टी त गणतन्त्रमा जाने निर्णय गरि नै सकेका थियो, अब तपाईँ काङ्ग्रेसजनहरू पनि आउनुहोस् भनेर उहाँले त्यो सभामा चाहिँ सबैलाई चाहिँ भन्नुभयो. तर आम मान्छेहरूले ताली पिटेर के भन्यो भने 5 मिनटसम्म कार्यकर्ताले ताली पिटेर त्यसको समर्थन गरे र कङ्ग्रेस बिस्तारै सडकको प्रेसर विभिन्न राजनीतिक एउटा चाहिँ परिस्थितिको बाध्यतामा परेर या बाह्य भित्री दुवै कुराको एउटा चाहिँ प्रेसरमा पर्यो, स्वयं कङ्ग्रेसभित्रका नयाँ पिँढीका मान्छेहरूको पनि प्रेसर त्यसमा पर्यो, उसले त्यो कुरा बदल्न बाध्य भयो. गणतन्त्र र संविधान सभाको नामै सुन्न नचाहने तपाईँहरूलाई अरूको प्रेसरले फेरि त्यसमा पुर्याइदियो नि? होइन, त्यसो होइन. हाम्रो पार्टीमा हामीले संविधान सभा र गणतन्त्रका बहस चल्दै आएको पार्टी हो, म तपाईँलाई बताउँ. जब जम्मा संविधान सभा छैन, होइन, 2046 सालको परिवर्तनको भन्दा पूर्व हाम्रो चौथो महाधिवेशन भइरहेको थियो सिराहामा
भूमिगत रूपले त्यो महाधिवेशनको एउटा मेजर एजेन्डा संविधान सभा नै थियो संविधान सभाको प्राप्ति र राजतन्त्रको अन्त्य यो चाहिँ मान नारा बनाऊ भन्ने बहस भयो त्यसपछि राजनीतिक स्वतन्त्रता र राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना भन्ने अर्को नारा भयो यी विभिन्न नाराहरूमा हामीले छलफल गर्यौँ र लास्टमा हामीले राजनीतिक स्वतन्त्रता र को नारालाई क्वाइन गर्यौँ किन भन्दा संविधान सभा हामीले ठ्याक्कै भनौँला भोलि महाधिवेशनले यो नारा पास गरेपछि पछि के अवस्था आउन सक्छ भन्दा त्योभन्दा अन्य तलमाथिका कुरामा आन्दोलनमा जानु पर्यो महाधिवेशनले गरेको फैसलाभन्दा तलमाथि गर्न पाइँदैन भन्ने भयो भने हामीलाई चाहिँ आन्दोलनमा चाहिँ अरू शक्ति र शक्तिलाई सहकार्यमा लान गाह्रो पर्छ भनेपछि हामीले अलि लचकतापूर्ण नारा हामीले तय गर्यौँ त्यतिखेर पनि हाम्रो एउटा वान अफ द एउटा गम्भीर बहस थियो त्यसपछिको कालमा पनि हामीले सातौं महाधिवेशनमा पनि यो बहस चलेको थियो त्यो बीचैमा हामीले संविधान सभामा जाने निर्णय गर्यौँ यो पनि यहाँलाई जानकारी होला बीचमा केन्द्रीय कमिटीले जानकारी भयो बरु त्यो बेलामा चाहिँ अब केही कमरेडहरू चाहिँ यो चाहिँ नगरौँ भनेर भनिरहनु भएको थियो पछि हामी सबै संविधान सभाको चाहिँ के भने निर्णय गरेर अगाडि बढ्यौँ त्यस हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा आज होइन छ सात खास गरी राणा शासनको अन्त्यपछि नै संविधान सभाको बहस कम्युनिस्ट पार्टीभित्र चल्दै आयो कहिले त्यो अति तीव्र रूपमा कहिले शिथिल रूपमा पछिल्लो समय जबरजस्ती तपाईँहरूले त्यसलाई लिन बाध्य हुनुभयो हो त्यो त समय किनभने कुनै पनि नारा त्यतिखेर चाहिँ कार्यान्वयनको तहमा जान्छ कि जाँदैन जस्तो राजतन्त्र अन्त्यको नारा पनि 63 आएपछि 59 घटनापछि कार्यान्वयनको तहमा पुग्यो अगाडि चाहिँ के थियो भने विरोध र एउटा प्रचारको रूपमा मात्रै त्यसको चाहिँ कार्यान्वयनको तहमा पुगेको थिएन जाँदा जाँदै आम दर्शकलाई भन्नुपर्ने केही छ सबभन्दा पहिला त हाम्रो महाधिवेशन आउँदैछ यो महाधिवेशन धेरै मानेमा ऐतिहासिक छ किन भन्दा नीति र विचारको निष्कर्ष केवल यो आन्तरिक एमालेभित्रको जनवादी अथवा छलफल प्रक्रियामा मात्र होइन मुलुक निर्माणसँग सम्बन्धित भएर हामी यो बहस गरिरहेका छौँ यो बहसले नेपाल नेकपा एमाले वा यो हाम्रो पार्टी मात्र होइन कि समग्र मुलुकको राजनीति अर्थतन्त्र र परिवर्तनको यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने बहस जो हामी गर्दैछौँ यो बहसले अरू पार्टीहरूमाथि पनि अब नीति र नेतृत्वमाथिको बहस प्रारम्भ गर्नको लागि दबाब सिर्जना गर्छ र यसले मुलुक निर्माणका एजेन्डा बोकेर आऊ हर नेता र हर पार्टी भन्ने कुरालाई ललकार्छ आह्वान गर्छ त्यस निम्ति दबाब सिर्जना गर्छ जुन चिजले मुलुक निर्माणका एजेन्डामा हामी बहस गर्न थाल्यौँ भने मुलुकलाई छोटो र छिटो ढङ्गले अगाडि बढाउन सक्छौँ यसको सबभन्दा ठूलो अर्थ महत्व त्यहाँ छ भन्ने ठान्छु म र त्यस हुनाले सबै एमाले जनलाई पनि यो बहसमा उत्रिने कुराको महत्व यो हो र यसमा सही छनौट गर्ने कुराको महत्व झन् ठूलो छ भन्ने कुरा पनि तपाईँ मार्फत भन्न चाहन्छु हस् यहाँ आइदिनु भयो हामी आभार व्यक्त गर्दछौँ हस् धन्यवाद आदरणीय दर्शक पनि हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नवौं महाधिवेशनको महासचिवका उम्मेद्वार ठानिनुभएका पोलिट ब्युरो सदस्य सुरेन्द्र पाण्डे आजको अध्यायबाट बिदा चाहन्छौँ नमस्ते वाई ज्ञानज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल Yeah.